हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ किनभने आजको भिडियो चाहिँ अनबक्सिङ भिडियो हो होइन। एक्चुअली मैले चाहिँ मेरो बेबीको लागि चाहिँ अनलाइन सपिङ गरेको थिएँ जसको चाहिँ डेलिभरी चाहिँ हिजो भइसक्यो अनि मैले चाहिँ तपाईँहरूसँग नै ओपन गरेर हेर्छु भन्ने सोचेको थिएँ होइन। तर राति चाहिँ मैले चाहिँ त्यसलाई ओपन गरेर एउटा नाइट ड्रेस चाहिँ झिकेँ होइन। किनभने मैले आई कुडन्ट होल्ड माई सेल्फ, मैले चाहिँ कन्ट्रोल गर्न सकिनँ अनि मैले एउटा नाइट ड्रेस चाहिँ ओपन गरेर झिकेर मेरो बेबीलाई चाहिँ लगाइदिइसकेँ होइन। अब मैले अनलाइन सपिङ गरेको सामानहरूमा चाहिँ मैले के सप गरेँ त भन्ने कुराहरू चाहिँ म अब तपाईँहरूसँग हेर्न जाँदैछु होइन। आई होप तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ होला। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मोस्ट इम्पोर्टेन्टली यो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला र सेयर पनि गरिदिनु होला र तपाईँहरूलाई चाहिँ यस्तै खालको भिडियोजहरू हेर्न मन छ र मेरो च्यानलमा चाहिँ मैले जति पनि भिडियोजहरू अपलोड गरेको छु तपाईँहरूलाई चाहिँ मन परेको छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो फर्दर एनी डु लेट्स स्टार्ट द भिडियो। एज यु अल नो अब मेरो हस्बेन्ड चाहिँ वर्कमा बिजी हुनुहुन्छ होइन र प्लस म चाहिँ अब घरमा बाबुलाई हेर्नु परिहाल्यो। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ एकदमै टाइम म्यानेज गर्नको लागि चाहिँ गाह्रो हुन्छ। अब त्यो भन्दैमा बच्चाहरूलाई चाहिने सामानहरू नकिन्ने भन्ने हुँदैन होइन। त्यही भएको हुनाले चाहिँ अब हामीले चाहिँ अनलाइन सप गऱ्यौँ। अब मेरो बेबीलाई चाहिँ जति पनि सामानहरू चाहिँ मलाई मन पर्यो होइन, मैले अनलाइनमा हेर्दाखेरि मलाई जति पनि सामानहरू मलाई मन पर्यो त्यो सामान चाहिँ मैले मेरो बेबीको लागि चाहिँ अर्डर गरिदिएको छु। अनि त्यो सामान चाहिँ यो झोलामा छ होइन। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, मैले यसलाई केयर चाहिँ गरिसकेँ किनभने मैले यसबाट चाहिँ एउटा नाइट ड्रेस चाहिँ झिकेर मेरो बेबीलाई हिजो लगाइदिइसकेँ होइन। अब बाँकी रहेको सामान चाहिँ म तपाईँहरूसँग हेर्न जाँदैछु मैले के अर्डर गरेँ त भनेर तपाईँहरूलाई देखाउँछु। सो जे सामान आउँछ त्यही अनुसारले म झिक्दै हजुरहरूलाई देखाउँछु है त है। मलाई जहाँसम्म याद छ मैले मेरो बेबीको लागि चाहिँ 4वटा सुज अर्डर गरेको थिएँ होइन। अब 4वटा सुजमा चाहिँ यस्तो खालको चप्पल होइन। मैले मेरो बेबीलाई अहिलेसम्म पनि यस्तो खालको चप्पल लगाइदिएको छैन। ऊ चाहिँ अहिले 15 मन्थ्सको भइसक्यो होइन, इज 15 मन्थ्स ओल्ड। तर मैले उसलाई यस्तो चप्पलहरू चाहिँ लगाइदिएको छैन। अनि मलाई चाहिँ एकचोटि ट्राई गर्न मन थियो कि यस्तो चप्पलमा चाहिँ अब उसले कम्फर्टेबल फिल गर्छ कि गर्दैन भनेर होइन। किनभने यहाँ घरमा अब खेल्दाखेरि होइन अथवा बाहिर जाँदा खेल्दाखेरि उसलाई यस्तो खालको चप्पलले सजिलो हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले उसलाई यस्तो खालको चप्पल लिइदिएको छु होइन। राम्रो छ है। अनि यो चाहिँ फेरि दुईवटा कलरमा चाहिँ मलाई मन पर्यो होइन, एउटा रेड कलर एउटा ब्लू कलरमा। यो एउटा रेड कलर भयो र अर्को पनि सेम नै छ, यो चाहिँ ब्लू कलरमा हो होइन। यो चाहिँ ब्लू कलरमा हो, सेम नै छ तर ब्लू कलरमा होइन। मैले चाहिँ दुईवटा लिएँ यो चाहिँ किनभने अब यदि तपाईँलाई चाहिँ कन्फ्युजन भयो होइन कुन लिउँ भनेर कन्फ्युजन भयो भने चाहिँ दुइटै लिनु नै बेस्ट हुन्छ कि होइन। सो नेक्स्ट रहेको छ यो सुज है। यो सुज पनि मलाई एकदमै राम्रो लाग्यो। सो मैले यो सुज पनि अर्डर गरेको छु। कस्तो क्युट हुने कि बच्चाहरूको त। तर बच्चाहरूको सामान होइन जे देखे पनि लिन मन लाग्ने के। अनि एकदमै गाह्रो हुन्छ बच्चाहरूको सपिङ गर्नको लागि होइन। एक त उनीहरूको क्लोथ्सहरू नै कस्तो क्युट हुने क्या। अनि युजमा आए पनि नआए पनि आफूलाई मन परेपछि लिन मन लागिहाल्ने कि। अब यो सुज पनि कस्तो राम्रो छ हेर्नु न, यसको डिजाइन यस्तो छ। मेरो बेबीसँग चाहिँ अलरेडी एडिडास र कन्भर्स सुज चाहिँ अलरेडी नै उसँग छ होइन। अब सधैँ त्यही लगाइदिने कुरा पनि हुँदैन। अनि फेरफारको लागि चाहिँ मैले अरू पनि जुत्ता लिउँ न त भन्ने हिसाबले चाहिँ यो अर्डर गरेको। यो पनि राम्रो छ है। सो यो सुज भयो। अनि अर्को वाट नेक्स्ट है, अर्को चाहिँ मैले कन्भर्स पनि मैले मेरो बेबीको लागि चाहिँ अर्डर गरेको छु होइन। कस्तो क्युट के यो कन्भर्स त, ओ माई गड।
हेर्नु न कस्तो राम्रो के यसको डिटेलिङहरू पनि कस्तो राम्रो अनि यसको यो जुन सोल छ नि सोल पनि कस्तो राम्रो छ के एकदमै बलियो टाइपको के यो चाहिँ रेड कलरमा लिएको छु मैले हैन फुल कन्भर्स लिएको कस्तो क्युट देख्छ नि त बेबीहरुलाई लाउँदाखेरि यो कन्भर्स भयो हैन अब जुत्ताहरू चाहिँ मैले यति नै हो लिएको मेरो बेबीको लागि मैले 4वटा सुजहरू लिए हैन अब 2टा सुज 2टा स्लिपर्स भनौँ न अरू चाहिँ जुन मैले नाइट ड्रेस मैले ओपन गरेर हिजो नाइट ड्रेस निकालेँ भने नि त्यो नाइट ड्रेस चाहिँ यो नै हो हैन यसमा चाहिँ 5वटा कलर थियो अनि मेरो बेबीको चाहिँ फेरि कस्तो छ भने ऊ जन्मिँदाखेरि नै उसको वेट चाहिँ अलि बढी थियो हैन अनि अहिले ऊ 15 मन्थ्सको भयो तर उसलाई उसको एजको कुनै पनि लुगाहरूलाई ठिक हुँदैन क्या हामीले चाहिँ ऊ भन्दा उसको एज भन्दा अलिकति माथि हुन्छ नि बढी एजको लुगाहरू चाहिँ उसलाई किनेर लगाइदिनु परिरहेको छ अहिलेसम्म चाहिँ हैन अनि त्यो भएको हुनाले चाहिँ उसलाई लुगा छान्ने क्रममा चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ क्या अनि अब लेन्थ मिल्यो भने बडी नमिल्दिने बडी मिल्यो भने लेन्थ नमिल्दिने त्यस्तो हुन्छ हैन अनि उसको साइज उसको एज अनुसार चाहिँ हामीले चाहिँ उसलाई ठुलो मान्छेहरूले ठुलो बच्चाहरूले लाउने लुगा चाहिँ उसलाई किनिदिनुपर्छ क्या जस्तो ऊ 15 मन्थ्सको भयो अब हेर्दाखेरि त हामीले उसलाई त 1-2 वर्षको बच्चाले लाउने लुगा किनिदिनु पर्ने हो नि त तर उसलाई चाहिँ 4-5 वर्षको बच्चाले लाउने लुगा किनिदिनु पर्छ क्या अब यसमा मैले अघि पनि भनिहालेँ यो चाहिँ नाइट सुट हो यो रम्परमा चाहिँ 5वटा कलर हैन अब सेम नै हो यो तर यसमा 5वटा कलर के जस्तो यो ब्राउन भयो अनि यो क्रिम कलर अब यो पनि लाइट ब्राउन अनि यो व्हाइट अनि हिजो मैले एउटा निकालेर लगाइदिएको चाहिँ ग्रीन कलरको छ हैन अब यो 5वटा सेट चाहिँ भयो भने सजिलो भयो नि त हैन यो चाहिँ अब सी अब मेरो बेबी 15 मन्थ्सको हो अब उसलाई लाउनको लागि यस्तो ठुल्ठुलो लुगा किन्नुपर्छ क्या अनि अर्को चाहिँ मैले यो अब जस्तो हामी समरमा अब अहिले त समर छ दुबईमा हैन अनि हामी बीच साइडहरुमा जाँदाखेरि चाहिँ मेरो बेबीको लागि चाहिँ बीचमा जाने लुगा चाहिँ मलाई एकदमै किन्दिन मन थियो के उसको लागि चाहिँ अब बीचमा जाँदाखेरि बीची टाइपको भाइब्स आओस् भनेर त्यही भएर मैले चाहिँ यो टक्क लाएर बीचमा जाँदाखेरि लाउने लुगा चाहिँ मेरो बेबीको लागि किनिदिएको छु हैन यो चाहिँ यस्तो खालको छ तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो क्युट लुगाहरू हुने के मलाई त खै के हो है बच्चाहरूको लुगा त जे देखे पनि किन्न मन लाग्छ क्या मेरो बानी चाहिँ अलि नराम्रो नै छ हैन अब यो मैले अघि भने नि तपाईहरुलाई हैन मेरो बेबीलाई अब यो 5 इयर्सले लाउने बच्चाले लाउने लुगा हो कि यहाँ लेखेकै छ कि 5 इयर्स बच्चाले लाउने लुगा किनिदिनु पर्छ अनि अर्को छ यो जिन्सको लुगा हो जस्तो लाग्यो मलाई 4 to 5 इयर्सले लगाउने लुगा हैन अब यो जिन्सको लुगा छ अर्को चाहिँ यो पनि एकदमै राम्रो छ मैले आफैले नै सेलेक्ट गरेको भएर होला मलाई र्यान्डमली बाहिरबाट हेर्दा नै मलाई सबै थाहा भइरहेको छ हैन यो भित्र कस्तो खालको लुगा छ कुन लुगा छ भनेर आफूले अर्डर गर्यो भने सजिलो हुन्छ क्या यस्तो खालको छ क्या यो चाहिँ सेट यसको हाफ प्यान्ट छ अनि यो छ यस्तो खालको यो पनि एकदमै राम्रो छ अनि यो पनि बीचमा लाउनको लागि नै हो हैन अब बीचहरुमा जाँदाखेरि चाहिँ यसलाई लगाइदिनको लागि चाहिँ मैले यस्तो खालको सेट लिएको यो पनि राम्रो छ है यसको यो माथिको टप्स भयो स्यान्डो टाइपको अनि यो चाहिँ हाफ प्यान्ट अर्को छ यो यस्तो खालको लुगा पनि मेरो बेबीलाई लगाइदिन मन थियो मलाई चाहिँ हैन यो चाहिँ अब स्पोर्ट्स टाइपको लुगा पनि मलाई लगाइदिन मन थियो मेरो बेबीलाई अनि अब सानो बेलामा त खासै त्यस्तो हुँदैन मेरो बेबी हिँड्न थालेदेखि त मलाई त झन् सबै कुरा लगाइदिन मन लाग्छ कि कस्तो क्युट देख्ने कि अब हिँड्दाखेरि अझै धेरै खुल्छ नि त अनि अहिले त झन् मलाई सबै कुरा किनेर लगाइदिन मन लाग्छ मेरो बेबीलाई हैन यो चाहिँ यस्तो खालको छ
कस्तो क्युट के है बच्चाहरूको लुगा एकदमै क्युट हुने के अनि अर्को मैले के अर्डर गरेँ त वाट नेक्स्ट यो छ यो चाहिँ हाफ टी सर्ट र हाफ प्यान्ट हो यो चाहिँ यस्तो खालको छ सेटमा व्हाइट कलरको टी सर्ट अनि यो पनि राम्रो छ कलर एकदमै राम्रो छ वाउ यो त मेरो बेस्ट हो क्या यो त मलाई कस्तो मन परेको थियो क्या यो चाहिँ हाफ सर्ट र अनि प्यान्ट हो होइन यो कटनको हो अब कटनको क्लोथ्स बेबीहरूको लागि कतिको चाहिँ बेनिफिसियल छ भन्ने कुरा त मैले तपाईँहरूलाई एक्सप्लेन गर्नु नपर्ला होइन अब कटनको लुगा चाहिँ बेबीहरूलाई एकदमै राम्रो हुन्छ तपाईँहरूले पनि कटनकै लुगाहरू चाहिँ बेबीहरूलाई मोस्टली लगाइदिनु होला होइन अनि यो सर्ट कस्तो क्युट के है यो सर्ट अनि यो प्यान्ट यसको जोडी हो यो चाहिँ होइन राम्रो छ है आई थिङ्क अब लगभग सकिन लाग्यो होइन यो टी सर्ट यो चाहिँ ऱ्यान्डम टी सर्ट मात्रै हो होइन अब कहिलेकाहीँ यसो लगाउनको लागि होइन प्यान्टहरूमा अनि टी सर्ट चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले टी सर्ट पनि अर्डर गरेको यो चाहिँ टी सर्ट मात्रै हो अब नर्मली हामीले जिन्सहरू लगाइँदाखेरि होइन टी सर्ट भयो भने सजिलो हुन्छ नि त त्यो भएर उसँग छन त टन्नै नै छ तर अब त्यही हो अब जे देख्यो त्यही लिन मन लाग्छ अनि अर्को छ यो पनि कस्तो क्युट छ क्या तपाईँहरूलाई मनपर्छ होला यो लुगा पनि होइन यस्तो खालको छ क्या स्पोर्टी लुक आउने टाइपको हुन्छ नि स्पोर्ट्स लुगा टाइपको कस्तो राम्रो छ है यो पनि यो लुगा लिएँ एउटा चाहिँ र अर्को चाहिँ यो जिन्सको यो पनि कस्तो राम्रो छ के अनि मलाई चाहिँ होइन पहिला के लाग्थ्यो भने जिन्सको लुगा चाहिँ जिन्सको नै हुन्छ होला भन्नाले जिन्सको नै हुन्छ होला जस्तो लाग्थ्यो तर त्यसमा चाहिँ कटन पनि हुँदो रहेछ हेर्दाखेरि जिन्स जस्तो देखिने तर कटन के अनि अब मैले मेरो बेबी भएपछि थाहा पाएको त्यो कुरा चाहिँ होइन अब कति कुराहरू तपाईँहरूलाई जब पढ्छ त्यतिखेर थाहा हुन्छ नि त होइन अनि मलाई चाहिँ के लाग्थ्यो भने अब यस्तो डेनिम लुगाहरू चाहिँ जिन्सको मात्र हुन्छ होला जस्तो लाग्थ्यो क्या तर होइन रहेछ यो चाहिँ अब जिन्स हो होइन तर कटन जिन्स हो क्या यो कस्तो राम्रो हेर्नु त यो पनि एकदमै राम्रो छ यो लुगा पनि यस्तो खालको सेटवाला लुगा हो यो चाहिँ मेरो बेबीको लागि आई थिङ्क दिस इज इट गाइज है अब यो सक्यो यति नै हो मैले मेरो बेबीको लागि चाहिँ अहिलेको लागि चाहिँ अर्डर गरेको किनभने अब एकैचोटि धेरै अर्डर गर्न पनि मिल्दैन अब बेबिजहरू चाँडो नै बढ्ने हुन्छ नि त अनि फेरि धेरै अर्डर गऱ्यो भने अब कतिपय कपडाहरू वेस्ट पनि जान सक्छ यो चाहिँ मैले मेरो एक्सपिरियन्सले नै भनेको हो अब मेरो बेबी जन्मिनुभन्दा अगाडि हामीले चाहिँ कति धेरै सपिङ गरेको थियो क्या मेरो हस्बेन्ड र मैले होइन तर हाफ अफ द लुगा चाहिँ मेरो बेबीको उसले लाउनै नपाइकन खेर गयो क्या किनभने हामीले चाहिँ न्यू बर्न क्लोथ्सहरू धेरै किनेको थियो अब यो चाहिँ म तपाईँहरूलाई पनि सजेस्ट गर्न चाहन्छु होइन यदि तपाईँहरू मध्ये कोही चाहिँ अब प्रेग्नेन्ट हुनुहुन्छ अथवा भर्खरै तपाईँहरूको बेबी भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ न्यू बर्न क्लोथ्सहरू चाहिँ नकिन्नु होला न्यू बर्न क्लोथ्सहरू किन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै चाँडो छोटो हुने क्या बच्चाहरूलाई कि फिटै नहुने होइन त्यस्तो खालको प्रब्लम चाहिँ मैले फेस गरेँ होइन अनि त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्यो भने बरु एज अनुसारले नै किन्दा बेस्ट हुन्छ जस्तो लाग्यो कि जस्तो 1 वर्षको 2 वर्षको त्यसरी नै किन्दा ठिक हुन्छ जस्तो लाग्यो न्यू बर्न लेखेको क्लोथ्सहरूमा चाहिँ एकदमै धेरै घाटा हुन्छ यो चाहिँ मैले पर्सनली आफैले फिल गरेको मेरो बेबीको पनि धेरै लुगा वेस्ट गयो होइन जुन कतिपय लुगा त मेरो बेबीलाई ठिकै भएन क्या अब न्यू बर्न क्लोथ्स किनेर ल्याएको न्यू बर्नलाई लगाउँदाखेरि उसलाई ठिकै भएन क्या अनि त्यस्तो पनि भयो होइन त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ एज अनुसारले नै लुगा लिँदा ठिक हुन्छ जस्तो लाग्छ सो द्याट्स इट फर टुडे गाइज यो भिडियोको लागि चाहिँ यति नै हो मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ यही
मैले मेरो बेबीलाई अनलाइन सपिङबाट चाहिँ के अर्डर गरेँ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग नै हेर्न चाहन्थेँ होइन। सो आई होप तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो होला। यो चाहिँ सबै मैले अनलाइन अर्डर गरेको हो। अब तपाईँहरूलाई यो क्लोथ्सहरू मन पर्यो र कहाँबाट अर्डर गरेको भनेर तपाईँहरूलाई चाहिँ जान्न मन छ भने चाहिँ मलाई डिएम गर्नु होला। म तपाईँहरूलाई चाहिँ त्यसको बारेमा पनि म तपाईँहरूलाई डिटेल्सहरू दिनेछु होइन। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। यसरी नै मेरो भिडियोजहरूलाई चाहिँ हेरिदिनु होला र सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै गाइज। अब फेरि म नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अब म चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। टिल देन बाई बाई बाई।